एभ्रिवान, फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। अनि आज त टपिकमै देखिहाल्नुभयो, मोस्ट रिक्वेस्टेड वान हो मेरो लेडिज ग्याङ। साथसाथै मेरो धेरैजनाले चाहिँ वेट लस गर्ने भिडियो बना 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 भन्नुभएको थियो। सो हियर यु गो। आज चाहिँ म वेट लस गर्ने केही एक्सपिरियन्स मेरो साथसाथै केही रिसर्च गरेको कुराहरू पनि सेयर गर्न गइरहेको छु। अनि हामी सबैजनालाई थाहा नै हुन्छ क्या, वेट लस चाहिँ यो खायो भने घटिन्छ, यो यताउति थाहा नै हुन्छ। तर मेन चाहिँ कसैले पनि कजेसमा चाहिँ ध्यान दिएको हुँदैन कि केले गर्दा चाहिँ वेट गेन भइरहेको छ भन्ने। सबैले सिम्पली खानेकुरा धेरै खाएर भन्ने मात्रै बुझेर आउँछौँ नि त हामीले। मैले पनि पहिला पढ्नुभन्दा अगाडि अरू रिसर्च गर्नुभन्दा अगाडि त्यही नै बुझ्थेँ, तर त्यस्तो होइन। त्यही भएर म चाहिँ आज बरु सल्युसन बरु नेक्स्ट भिडियोमा पनि फेरि अपलोड गरौँला, डाइट प्लेसमा, डाइट प्लानहरूमा। तर जस कजेस चाहिँ नछुटोस् किन भनेर मलाई थाहा भएको कुराहरू सोचेर बनाउँदैछु। अनि अर्को कुरा भनेको चाहिँ जहिले पनि डाइटमा अब दुब्लाउने कुराहरूमा चाहिँ दुईवटा तरिकावालामा जान सकिन्छ क्या हामी। एउटा भनेको चाहिँ नर्मल हामीले डेली लाइफमा गर्न सक्ने, सबैलाई थाहा नै भइरहेको कुरा होइन, यो कम, यो क्यालोरीहरू कम, कार्ब कम, यो त्यो होइन। अनि अर्को भनेको चाहिँ अब डाइट प्लानमै जाने हुन्छ क्या, जस्तै किटो डाइट, प्लान्ट बेस्ड डाइट। त्यही भएर आज चाहिँ म नर्मल डे टु डे लाइफमा हामीले घरमै बिहानदेखि बेलुकासम्म गर्न सक्ने कुराहरू भन्छु। अनि इफ यु गाइज वान्ट किटो डाइटहरू पनि म बनाएर कुन चाहिँ डाइट प्लानहरू हजुरले भन्नुहुन्छ त्यो चाहिँ म कमेन्ट गर्नुहोस्, अनि म नेक्स्ट भिडियोमा चाहिँ डाइट प्लान नै बनाउँछु हस्। अनि म अब सुरु गर्छु। बडी वेटको कुरा गर्ने बित्तिकै आउँछ पहिला सुरुमा क्यालोरी इन और क्यालोरी आउट। सिम्पली एनर्जी इन एनर्जी आउट टाइपको हुन्छ नि। क्यालोरी इनमा पर्छ हामीले जे खान्छौँ, जेबाट पनि हामीले पाउँछौँ नि, अब कार्ब यो त्यो क्यालोरी इन भयो भने क्यालोरी आउट भनेको चाहिँ क्यालोरी बर्न गर्ने भन्छ नि। अब जस्तै एक्सर्साइजहरू गरेरदेखिबाट लिएर भित्र बडी मेटाबोलिजमहरू हुँदा जे हुँदा पनि क्यालोरी चाहिँ आउट भएर हुन्छ क्या समहाउ। अनि त्यो दुईवटा क्यालोरी इन र क्यालोरी आउट बिट ब्यालेन्स भएन, इम्ब्यालेन्स भयो भने चाहिँ हुने हो वेट गेन। सबैभन्दा ध्यान दिनुपर्ने कुरा क्यालोरी इन्टेक र क्यालोरी आउटपुटमा चाहिँ ब्यालेन्स छ हाम्रो भने चाहिँ वेट गेन हुँदैन। हाम्रो कोलेस्ट्रोल लेभलहरू सबै मेन्टेन भएर बसेको हुन्छ। डाइट, वेट लस, वेट गेन भन्ने बित्तिकै अब हामीले सुन्न खोजेको पोइन्ट भनेकै खानेकुरा हो। मलाई थाहा छ एक्सर्साइजहरू हामीले त्यति साह्रो सुन्न खोज्दैनौँ। अनि खानेकुरा नै अब वेट लस गर्नको लागि खानेकुरा भनेको लो कार्ब डाइट हो। डेली लाइफमा पनि हुन्छ नि त्यो, अर्को मैले जुन भिडियो हाल्छु भनेको थिएँ नि डाइट प्लान, त्यो बाहेक नै पनि यो रेगुलर गर्न सक्ने एभ्रिडे मर्निङ टु नाइट भनेको पनि लो कार्ब डाइट हो। त्यसमा लो कार्ब भनेको फर इक्जाम्पल ब्रोकलीहरू, नन भेजिटेरियन हो भने अब फिस, एगहरू, अनि प्लस ग्रिन लिफी भेजिटेबलहरू, अब हरियो सागपातकै एकदम धेरै खाने। अनि त्यसपछि फ्रुट्सहरू क्या, ब्लुबेरिज, स्ट्रबेरिज, एप्पल, इभन एप्पल पनि लो कार्बै पर्छ। अनि यो सबै चाहिँ लो कार्ब डाइट हो। यो चाहिँ खाँदाखेरि निर्धक्क भएर खाँदा हुन्छ हजुरहरूले। अनि अब बिहान सबै कतिजना सिस्टरहरूले चाहिँ क्या मलाई अघि ग्रुपमा भन्नुभएको थियो कि बिहान मर्निङदेखि नाइटसम्म के खाने बनाइदिनु भनेर। अब त्यो चाहिँ यही भिडियोमा एउटैमा समावेश, यो पनि इन्क्लुड गर्यो, प्लस अब मैले त्यो अरू कजेसहरू पनि गऱ्यो भने चाहिँ लङ हुन्छ। त्यही भएर म अर्को डाइट प्लानमा त्यो पनि मजाले डिस्क्रिप्सन एकदमै डिटेल्समा चाहिँ अर्कोमा भनिदिन्छु। अहिलेको लागि चाहिँ अब के बुझ्नुहोस् भने बिहान चाहिँ मर्निङमा चाहिँ हुन्छ नि ब्रेकफास्ट चाहिँ अब ओट्सहरू, सकेसम्म ओट्सहरू, चिया सिड्सहरू खाने गर्नु क्या। चिया सिड्सले पनि एकदमै वेट लस गर्न हेल्प गर्छ, प्लस एन्टिअक्सिडेन्ट पनि हुन्छ त्यसमा। अनि टीको कुरामा चाहिँ सुगर चाहिँ सुगर चाहिँ जति पनि मान्छे एकदमै वरिड हुनुहुन्छ नि वेट गेनले गरेर घट्न खोज्नुहुन्छ, अरू जो पनि नर्मल मान्छेले नै पनि क्या सुगर, चिनी क्या, अरू नेचुरल सुगर होइन, अब अर्को सुगर हुन्छ नि र सुगर अरू चिनीहरू भनौँ न, यो चाहिँ एकदमै हेल्थको लागि राम्रो होइन नि त। त्यही भएर घट्नको लागि मात्रै नभएर ब्रेन फङ्सनदेखि सबै कुराको लागि चाहिँ यो चाहिँ एकदमै नखानु हुने कुरा हो। त्यही भएर यो नखानु सुगर। अनि सकेसम्म चाहिँ उठ्ने बित्तिकै बिहान ब्रेकफास्टभन्दा पनि पहिला चाहिँ
वार्म वाटरमा अब हजुरलाई ग्यास्ट्राइटिसको प्रब्लम छैन भने चाहिँ वार्म वाटरमा एप्पल साइडर भिनेगर खान सक्नुहुन्छ। एकदमै वेट लस गर्नलाई सबैभन्दा बेनिफिसियल। साथै बेली फ्याटहरूको प्रब्लम हुनुभएकोहरूले चाहिँ नाइटमा सुत्नुभन्दा अगाडि चाहिँ एप्पल साइडर भिनेगर र वार्म वाटर पनि खान सक्नुहुन्छ। त्यसपछि मैले ब्रेकफास्टमा अघि पनि भनेको थिएँ ओट्स चिया सिड्सहरू खाने गर्नुहोस्, एकदमै बेस्ट। अनि अब लन्चमा आयो, सबैजनालाई नेपालीहरूले खाना खानुपर्छ है, भात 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 राइस नै भनेर हुन्छ, त्यही भएर त्यसको लागि पनि छ। अब राइस त उही नै हो जसरी पनि ब्राउन राइसमा पनि, तर जे होस् ब्राउन राइस चाहिँ अलिक हेल्दी पनि हुन्छ कि। अनि त्यही भएर बरु लन्चमा चाहिँ हजुरहरूले ब्राउन राइस थोरै अनि माम चाहिँ थोरै है, सकिँदैन होला तर खाना थोरै, भेजिटेबल धेरै खानु पऱ्यो, हङ्गरलाई मेट्यो नि त भेजिसले। अनि तर धेरै कार्ब चाहिँ खाएनौँ हामीले, त्यही भएर खाना खाँदाखेरि वान टाइम खाना खानुहोस्। अनि त्यसको लागि पनि लो कार्ब भयो। अनि भेजिसहरू धेरै खाने सबैभन्दा इजी वे। अनि डे टाइममा गएर ज्यान लागेर प्रब्लम हुनुहुन्छ भने इग्नोर स्न्याक्स हुन्छ नि, जङ्क फुडहरू त टोटल्ली अभोइडै गर्नुपर्छ क्या। अब अरू कुराहरू भनेको अब खानाहरू भनेको थोरै खान पायो, यो खान पायो त्यो खान पायो, तर जङ्क फुड त खानै भएन, जङ्क फुड नखानुहोस्। अनि अर्को चाहिँ अब डिनरमा गएर चाहिँ डिनर गर्दाखेरि चाहिँ खाना नखानुहोस्। डिनरमा अब लन्चमा खाइसक्यो होइन, अनि डिनरमा खाना नखानुहोस्, बरु स्यालेडहरू भेजिसहरू फ्रुट्सहरू खाएर सुत्नुहोस्। यो चाहिँ मैले सिम्पली ब्रेकफास्ट लन्च डिनरमा यत्तिकै अब भनेको सबैजनाले सोध्नु भएको भएर। तर म नेक्स्ट भिडियोमा मेरो डाइट प्लानवाला किटो डाइट प्लानवाला भिडियोमा चाहिँ म डेली के कति क्यालोरिज यो खाने, कति क्यालोरिज यो पनि सिम्पली बनाइदिन्छु। अहिलेको लागि चाहिँ म अरू कुराहरूमा पनि मलाई एकदमै डिटेल्समा भन्नु मन छ कि कसरी हुन्छ, के प्रब्लमहरू हुन्छ, त्यही भएर डाइट चाहिँ अहिलेको लागि यति मात्रै भन्छु सिम्पली। सेकेन्ड पोइन्ट आउँछ हाम्रो स्ट्रेसलेस स्लिप मोर, जुन चाहिँ अपोजिट हुन्छ। स्ट्रेस धेरै लिन्छौँ, कम सुत्छौँ आजकल हामी, तर स्ट्रेसलेस स्लिप मोर। वेट गेनमा पनि यसको कसरी रिलेसन छ, वेट लसमा पनि गेनमा पनि भन्दाखेरि हामीले चाहिँ क्रोनिक स्ट्रेस लिएर अनि लेस स्लिपले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ स्ट्रेस भन्ने हर्मोन चाहिँ हुन्छ नि, त्यो चाहिँ बढ्छ। अरू त्यसमा चाहिँ इम्ब्यालेन्स हुन्छ, जसले गर्दा चाहिँ हामीलाई भोक लाग्ने हुनसक्छ। अनि भोक लाग्ने भन्ने बित्तिकै धेरै खाने भन्ने बित्तिकै वेट गेन गर्ने होइन त। त्यही भएर चाहिँ कम स्ट्रेस लिनु पऱ्यो, धेरै सुत्नु पऱ्यो। अर्को पोइन्ट आउँछ इन्टरमिटेन्ट फास्टिङ। आजकल एकदमै पपुलर छ, धेरैजनाले फलो पनि गरिरहनु भएको छ होला। यो भनेको चाहिँ फास्टिङ भन्ने बित्तिकै खाँदै नखाने भनेको होइन। यो चाहिँ कुनै दिन के अब एक हप्तामा फर इक्जाम्पल होइन 1 विकमा 1-2 दिन चाहिँ हामी कुनै बिचको मिलहरू अरू केही चाहिँ स्किप गर्ने क्या। फर इक्जाम्पल बिहान ब्रेकफास्ट खाएर लन्च स्किप गर्ने, अनि दिउँसोको स्न्याक स्किप गर्ने, अनि एकैचोटि डिरेक्ट अब डिनरमा जाने, त्यो जुन बिचको पिरियड भयो नि त्यो फास्टिङ भयो। अनि त्यसले गर्दा चाहिँ हामीले क्यालोरिजहरू कम खाएको हुन्छौँ होइन, कम इन्टेक गरेको हुन्छौँ, अर्कै पनि खाएको हुँदैनौँ त्यो फास्टिङमा। अनि बडीले टक्सिसिटी हाम्रो टक्सिक पनि निकाल्न पनि हेल्प गर्छ त्यो टाइम इन्टरभलभरि। अनि त्यो फास्टिङ तोड्नको लागि चाहिँ अरू त्यो फास्टिङको बिचमा चाहिँ त्यो फास्टिङभरि चाहिँ खानेकुरा नखाए पनि यु क्यान ड्रिङ्क कफी अर टीहरू चाहिँ खान सक्नुहुन्छ। यसले गर्दाखेरि पनि रिसर्चहरूले चाहिँ सो गरेको छ कति धेरैजनाको वेट लस भएको। यो चाहिँ हप्तामा 1-2 दिन फलो गर्न सक्नुहुन्छ हजुरहरूले। अर्को मैले भन्न अब गइरहेको पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट र कति धेरैजनालाई थाहा नभएको कुरा हो, जस्तै अब हर्मोनल इम्ब्यालेन्स क्या, जसले गर्दा चाहिँ वेट गेन हुने गर्छ तर हामीलाई थाहा हुँदैन। हामीले नर्मली धेरै खाएर यो भएर त्यो भएर ज्यान लागिरहेको सोचिरहेको हुन्छ क्या। कसले भन्दा अब कोही मान्छे हुनुहुन्छ हजुरहरू, अनि जसले चाहिँ कति सबै ट्राई गरिसक्नुभयो कि वेट गेनहरूको वेट लसहरूको चाहिँ सबै मेथड ट्राई गरिसक्नुभयो तर पनि ज्यान घटेको छैन, अझै लागिरहेको छ। एकदमै अननेसेसरी फ्याट भने चाहिँ कहिले कहिले चाहिँ हुन्छ नि हर्मोनल इम्ब्यालेन्सले गर्दा पनि हुन्छ। फर इक्जाम्पल स्ट्रेस हर्मोन, थाइरोइड हर्मोन है, त्यस्तो कन्डिसन छ भने चाहिँ हस्पिटल गइहाल्न एकदमै जरुरत छ, डक्टरलाई देखाउनुहोस्। यो हजुरहरूले घरमा बसेर डाइट प्लान फलो गरेर हुने कुरा होइन। त्यो चाहिँ कतिखेर अब कहिले कहिले चाहिँ हुन्छ नि थाइरोइड डेफिसियन्सीले गर्दा चाहिँ वुमेनहरूलाई चाहिँ हुन्छ नि मेटाबोलिजमको चाहिँ ल्याक हुने गर्छ, उनीहरूको बडीमा चाहिँ मेटाबोलिजम चाहिँ हुँदैन, अनि त्यसले गरेर चाहिँ वेट गेनहरू हुने
गर्छ। त्यही भएर यो सबै कुराहरू भएको छ भने चाहिँ अब जति ट्राई गर्नुभएको छ कि सब डाइटहरू फलो गर्नुभएको छ, डिनर स्किप गर्नुभएको छ, त्यही पनि वेट गेन एकदमै नराम्रो क्रममा परिरहेको छ भने चाहिँ इट्स टाइम टु सी योर डक्टर प्लिज। अनि त्यसपछि कसरी थाहा हुने भन्दा अब फ्याटिकहरू भएको छ अरू हजुरहरूलाई चाहिँ हुन्छ नि एकदमै एक्सेसिभ वेट गेनहरू भएको छ अनि त्यसपछि हजुरको स्किनहरू एकदमै ड्राई भएको छ भने चाहिँ यो पनि केही सिम्टम्सहरू हो यो थाइरोइड डिफिसियन्सीको। अनि एकचोटि डक्टरसँग कन्सल्ट गर्नु है। अर्को पोइन्ट आउँछ पोर्सन कन्ट्रोल। हुन्छ नि पोर्सन चाहिँ खाने कुरा चाहिँ हुन्छ नि अब डेली लाइफमा कति खाइरहेछ, कति धेरै खान्छ, थोरै खान्छ, मिडियम होइन, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने बेला आयो क्या। अब ज्यान लागेको छ भने चाहिँ अब धेरै नै खाने बानी चाहिँ सकिँदैन भने चाहिँ हजुरले कसरी गर्न सक्नुहुन्छ भने अब बानी लाउनु कि आज थोरै एक दुई ग्यास घटाउँदै जाने कि बिस्तारै एक दुई दिन सकिँदैन भने अनि बिस्तारै बुझ्दै एडप्ट गर्छ शरीरले अनि बानी हुन्छ। अर्को चाहिँ के गर्न सकिन्छ भन्दा अब ठुलो प्लेटहरूमा खाने गर्नुभएको छ भने सानो बलमा खाने अनि खाएको जस्तो नि भयो अनि थोरै खान्छ कि त्यस्तो पनि गर्नु है। अनि अर्को चाहिँ अब रियल जुसहरू खान्छौँ नि हामीले त्यसलाई चाहिँ रियल फ्रुटमा चाहिँ स्वाइप गर्नु पऱ्यो कि। अब हामीले एप्पल जुस अनि अरेन्ज जुसहरू त कति हेल्दी हो भन्ने ठानिन्छ, हुँदा बिरामी भेट्दा पनि त्यही लिएर आउँछ होइन। हुन त हेल्दी हो तर त्यसमा एडेड सुगरहरू हुन्छ कि, त्यही भएर त्यसको सट्टा चाहिँ बरु रियल फ्रुट नै फलफुल नै खानु जुसको सट्टा। खाना त खायो, खानेकुराहरू सुनिरह्यो तर अब हामीलाई गर्न गाह्रो लाग्ने कुरा पनि त गर्नै पर्यो। क्यालोरी इन्टेक त भयो, अब आउट त ब्यालेन्स मिलाउनु पर्यो नि। त्यसको लागि यु मस्ट ह्याभ टु डु एक्सर्साइज, लट्स अफ एक्सर्साइज भन्ने बित्तिकै अब जिम गएर सबै उचाल्ने ओर्ने पनि गर्न त्यो पनि एकदमै राम्रो हो तर त्यो गर्न सकिँदैन भने पनि एटलिस्ट 25-30 मिनट्स जति चाहिँ एभ्रिडे वकमा जानु पऱ्यो। बिहान भ्याइँदैन सकिँदैन भने पनि इभिनिङ टाइममा जाँदा पनि हुन्छ। अरू जगिङहरू गर्दा पनि भयो, वक अरू स्विमिङ साइक्लिङ यो सबै पनि एकदमै बेस्ट एक्सर्साइजमा पर्छ। त्यही भएर हजुरहरू त्यो जिम मात्रै ला भन्ने चाहिँ नसोच्नुहोस्। जगिङ गर्दा पनि हुन्छ, स्विमिङ गर्दा पनि हुन्छ, साइक्लिङ गर्दा पनि हुन्छ, जुन एक्सर्साइज हजुरलाई कम्फर्टेबल लाग्छ। अरू इभन अहिले त लकडाउनमा हुनुहुन्छ भने चाहिँ स्किपिङ क्या त्यो गर्दा नि हुन्छ, ब्याडमिन्टनहरू जे होस् केही न केही चाहिँ एक्सर्साइज गर्नुहोस्, क्यालोरी बर्न पनि गर्नुहोस् सबैजना। अनि मलाई डाइट प्लानहरू चाहिँ मेरो कमेन्ट गर्नुहोस् चाहिन्छ भने होइन। अब सबैजनालाई इन्ट्रेस्ट नहुन्छ कसलाई केमा। त्यही भएर हजुरहरूलाई अब किटो डाइटहरू फलो गर्नु छ अरू डेली बेसिसमा गर्न सक्ने डाइट हुन्छ नि, यति चाहिँ राइस, यति चाहिँ भेजिटेबल, यति पर्सेन्ट, यति वेटकोले त्यो भन्नुहुन्छ भने म त्यो सबै अर्को नेक्स्ट भिडियोमा चाहिँ त्यो सबैवाला डाइट प्लान कम्प्लिट बनाएर अपलोड गरिदिनु छु। अहिलेको लागि चाहिँ अब मैले भनेको कुराहरू जस्तै ध्यान दिनुहोस्, लो कार्ब खानुहोस् अनि बेभरेजहरू कट गर्नुहोस्, स्न्याक कट गर्नुहोस् आफ्नो लाइफबाट, सुगर कट गर्नुहोस् अनि बरु ब्रेकफास्ट लन्चहरू गरे पनि डिनर चाहिँ एकदमै लाइट गर्नुहोस् अनि भेजिटेबल चाहिँ धेरै खानुहोस्, फ्रुट्स पनि खानुहोस् अनि एक्सर्साइज पनि अलिअलि गर्नुहोस्। साथसाथै अब त्यही हर्मोनल मैले अघि भने हर्मोनल इम्ब्यालेन्सहरू भएको छ कि छैन भनेर डक्टरलाई एकचोटि देखाउनुहोस्। अनि अब एकदमै डेस्परेट हुनुहुन्छ होइन वेट लस गर्न भने चाहिँ एउटा सिम्पली वे चाहिँ एप्पल साइडर भिनेगरहरू युज गर्न सक्नुभयो। अर्को चाहिँ प्योर हनी छ भने चाहिँ वार्म वाटर र हनी बिहान उठ्ने बित्तिकै पनि खानु, त्यसले पनि केही हदसम्म मद्दत गर्छ। तर हनी मेक स्योर प्योर छ भने होइन भने चाहिँ त्यसमा एडेड सुगरहरू हुन्छ बजारमा किनेकोमा, त्यो नखानुहोस्, झन् उल्टै त्यसले नेगेटिभ इफेक्ट गर्ने भयो। अनि अर्को अघि मैले भनेको इन्टरमिडिएट फास्टिङमा चाहिँ हजुरहरूले एकदमै कतिले फलो गर्नुभएको छ अनि त्यसले काम गरेको छैन भने चाहिँ त्यो चाहिँ कसरी हो भने हजुरले त्यो चाहिँ फास्टिङ चाहिँ गर्नुभयो तर पछि चाहिँ क्या हुन्छ नि त्योभन्दा अगाडि पनि अनि पछाडि पनि क्यालोरी नहेरिकन जति मन लाग्यो त्यति अनि अनहेल्दी खानेकुराहरू खानु भएको छ भने चाहिँ त्यसले पोजिटिभ भन्दा नेगेटिभ इफेक्ट धेरै गर्छ। त्यही भएर त्यो कुरा पनि विचार गर्नुहोस्। अनि आजको लागि यति नै। अब थ्याङ्क यू सो मच फर वाचिङ। कमेन्ट गर्नुहोस् अनि म डाइट प्लानहरू बनाएर अपलोड गर्नेछु अनि लाइक पनि गर्नुहोस् मन पऱ्यो भने। थ्याङ्क यू सो मच।